बिस्तारै पुर्खाको थानतिर लाग्यो। त्यहाँ पुगेपछि उसले अनौठो दृश्य देख्यो। थानको वरिपरि हावाले घुम्रिएको माटो, धूप नबलेको धेरै समयको गन्ध र ढुङ्गामाथि ससाना चिरा। अचानक हल्का चिसो हावा चल्यो जसले उसको शरीर सिहरायो। हरिले आँखा चिम्लेर थान अगाडि हात जोड्यो। यदि हामीबाट गल्ती भएको छ भने हामीलाई संकेत दिनुहोस्, उसले मनमनै प्रार्थना गर्यो। त्यही क्षण टाढाबाट स्यालको कराउने आवाज आयो। हरिको मुटु जोडले धड्कियो। ऊ डराएन, तर उसले बुझ्यो अब यो समस्या सामान्य रहनेवाला छैन। भोलिपल्ट गाउँमा अर्को खबर फैलियो। खोलाको पानी झन घटेको थियो र अछिल्लो डाँडामा सानो पहिरो गएको थियो। गाउँलेहरूको अनुहारमा डर स्पष्ट देखिन थाल्यो। जसले हिजो हरिको कुरा हाँसेर टारेका थिए, आज उनीहरू पनि मौन थिए। हरिले आकाशतिर हेर्दै मनमने भन्यो, पुर्खा रिसाएका छन्, अब यो संकट टार्न सजिलो छैन। यसरी सिरानी गाउँमा संकटको छाया बाक्लिँदै गयो र हरिको जीवनमा त्यो क्षण नजिकिँदै थियो जहाँ ऊ केवल दर्शक होइन, परीक्षार्थी बन्ने थियो। सिरानी गाउँमाथि संकटको छाया गहिरिँदै गएको थियो। दिनहुँ नयाँ समस्या जन्मिन थालेका थिए। तर त्यो रातपछि हरिको मनमा एउटा निर्णय स्पष्ट भइसकेको थियो। अब चुप लागेर बस्ने समय सकिएको थियो। उसलाई लाग्यो यो सबै केवल संयोग होइन, यो कुनै सन्देश हो जसलाई